अब निर्वाचनमा जाँदैछु। निर्वाचनको सन्दर्भमा सभामुख महोदय, गएको स्थानीय तहको निर्वाचनमा सत्तापक्षीय भूमिका, सत्ताको दुरुपयोग, अनेक प्रकारले सत्ताको दुरुपयोग जस्ता कुराहरू नराम्ररी प्रकट भए। प्रहरी प्रशासनको दुरुपयोग र अरू राज्य संयन्त्रको विभिन्न ढङ्गले दुरुपयोग गर्ने कामहरू भए। करेन्ट हॉट एन्ड स्पाइसी नुडल्स। म सरकारलाई भन्न चाहन्छु, अहिले पनि सजग गराउन चाहन्छु, लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन् र त्यसलाई लोकतन्त्र भनेर त्यसलाई स्वीकार्न सकिने स्थिति हुँदैन। त्यसकारण हामी, मैले अगाडिदेखि पनि भन्ने गरेको छु, लोकतान्त्रिक प्रणाली भनेको भिन्न मत भिन्न विचारलाई सहने, स्वीकार्ने, त्यसको अस्तित्व स्वीकार्ने र त्योसँग प्रतिस्पर्धा गर्न तयार हुने र त्यसलाई पनि प्रतिस्पर्धा गर्न दिने, त्यो प्रणाली हो। प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा र प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। अस्वच्छ, अस्वस्थ प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाका नाउँमा अवाञ्छित गतिविधि, शान्ति खलबल्याउने कुरा, राज्य सत्तालाई निष्पक्ष राखेर, तटस्थ राखेर, कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने गराउनुपर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली पद्धति र जनअपेक्षा अनुसार हुँदैनन्, होइनन्। त्यसकारण यी कुराहरू हुन हुँदैन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस् म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो। त्यसकारण हस्तक्षेपकारी भूमिका र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्न मुनासिब हुँदैन, पाउँदैन। त्यतापट्टि म सजग गराउन चाहन्छु।